नमस्कार जोजोलापा एवं स्वागतम। नेपाल भाषा एकेडेमीका निमित्त अनाक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा सदाको बिहिबार झैं आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेकी छु। तपाईहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ कक्षा 8 को सामाजिक अध्ययन विषयको पाठ लिएर। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु। अब लागौं आजको विषयवस्तुतर्फ। आजको विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा पहिले हामीले अघिल्लो हप्ता अध्ययन गरेको पाठलाई केही समय पुनः स्मरण गरौँ है त। गत हप्ता हामीले नागरिक चेतना इकाइ अन्तर्गत पर्ने पाठ 8 व्यवस्थापिका पाठ शीर्षकमा छलफल गरेका थियौं, जसमा व्यवस्थापिकाको परिचय, व्यवस्थापिका संसदको गठन प्रक्रिया र त्यसमा सदस्यहरूको योग्यता, विधेयकबाट कानून बन्ने प्रक्रिया र व्यवस्थापिका संसदका महत्त्वपूर्ण कार्यहरू जस्ता विषयहरूमा विस्तृत छलफल गरेका थियौं। राज्यका 3 महत्त्वपूर्ण अङ्गहरूमध्ये एक महत्त्वपूर्ण अङ्ग व्यवस्थापिका, जसको प्रमुख कार्य देशमा शासन सञ्चालन गर्न आवश्यक कानून निर्माण गर्नु हो। विश्वका विभिन्न राष्ट्रहरूले व्यवस्थापिका सम्बन्धी आफ्नै किसिमका भिन्न भिन्न व्यवस्था गरेका हुन्छन्। हाम्रो देशको सन्दर्भमा भने जनताबाट प्रत्यक्ष निर्वाचित तथा राजनीतिक दलद्वारा समानुपातिक मतका आधारमा मनोनित जनप्रतिनिधिहरू व्यवस्थापिकामा रहने व्यवस्था छ भनी छलफल गरेका थियौं। यसमा तपाईहरूले पनि थप अध्ययन गरी अझ प्रष्ट हुनुभयो होला भन्ने विश्वास छ मलाई। मैले तपाईहरूलाई गृह कार्य पनि दिएको थिएँ, गर्नुभयो नि? स्याबास। यसरी नै गृह कार्य गर्दै जानु होला है त। आज पनि हामी इकाइ 4 नागरिक चेतना अन्तर्गतकै पाठ 9 कार्यपालिका पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौं। यस पाठको मुख्य सिकाइ उपलब्धिहरूमा कार्यपालिकाको परिचय दिन, कार्यपालिकाको गठन प्रक्रिया बताउन, कार्यपालिकाका कार्यहरू बताउन। आज हामी यिनै सिकाइ उपलब्धिहरूमा केन्द्रित भई पाठ शीर्षकमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, राज्यका प्रमुख 3 अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये व्यवस्थापिकाको बारेमा हामीले अग्रिम छलफल गरिसकेका छौँ। अब कार्यपालिकाको बारेमा छलफल गरौँ है त। कार्यपालिकालाई शाब्दिक रूपमा हेर्ने हो भने कार्य प्लस पालिका मिली कार्यपालिका बनेको हुन्छ। यसको शाब्दिक अर्थ काम गर्ने वा लागू गर्ने निकायको रूपमा बुझिन्छ। कार्यपालिकालाई व्यवस्थापिकाद्वारा निर्मित कानून कार्यान्वयन गर्ने वा लागू गर्ने निकायको रूपमा चिनिन्छ। कानूनको कार्यान्वयन गर्ने मुख्य निकाय भनेको कार्यपालिका हो। कानूनको कार्यान्वयन गर्ने मुख्य निकाय भनेको कार्यपालिका हो। यसलाई सरकार वा मन्त्री परिषद पनि भनिन्छ। मन्त्री परिषद भन्नाले प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको संगठनलाई मन्त्री परिषद भनिन्छ। यसमा सबैभन्दा उच्च स्थानमा प्रधानमन्त्री रहन्छन्, त्यसपछि उपप्रधानमन्त्री रहन्छन्, उपप्रधानमन्त्रीपछि मन्त्रीहरू रहन्छन्। मन्त्रीहरू भन्नाले शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, गृह मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री लगायत अन्य मन्त्रीहरू भन्ने बुझिन्छ।
जसले सम्बन्धित मन्त्रालयको प्रमुखको रूपमा भूमिका निर्वाह गर्दछन्। सरकारले गर्ने कार्यहरूलाई सहज र व्यवस्थित गर्न यस्ता कार्यहरूको बाँडफाँड विभिन्न मन्त्रालयहरूलाई गरिएको हुन्छ। कार्यपालिकाले प्रशासनिक दक्षताका आधारमा भर्ना गरिएका प्रशासनका सचिवदेखि कार्यालय सहयोगी समेतको कर्मचारीहरूको देशव्यापी कर्मचारी तन्त्र मार्फत आफ्नो कार्यहरू गर्दछ। नेपालको संविधानमा केन्द्रमा सङ्घीय कार्यपालिका, प्रदेशमा प्रदेश कार्यपालिका र स्थानीय तहमा स्थानीय कार्यपालिका रहने व्यवस्था छ। नेपालको संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका, भाग 13 मा प्रदेश कार्यपालिका र भाग 17 मा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था रहेको छ। अब हामी छलफल गरौँ यिनै सङ्घीय, प्रदेश र स्थानीय कार्यपालिका सम्बन्धमा। सर्वप्रथम सङ्घीय कार्यपालिकाबारे बुझौँ है त। नेपालको संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्था छ। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्था छ भने धारा 75 मा नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुने व्यवस्था छ। नेपालको कार्यकारिणी अधिकार संविधान बमोजिम मन्त्री परिषदमा निहित हुने व्यवस्था छ। यहाँ कार्यकारिणी अधिकार भन्नाले कार्यपालिकाले गर्ने भनिएका काम कसले गर्ने वा कसको नाममा हुने र अन्तिम जिम्मेवारी कसको रहने भन्नु हो। कार्यकारिणी अधिकार भन्नाले कार्यपालिकाले गर्ने भनिएका काम कसले गर्ने वा कसको नाममा हुने र अन्तिम जिम्मेवारी कसको रहने भन्नु हो। नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ भनी उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था रहेको छ। यसमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था रहेको छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने। यसरी पनि प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसके प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने। सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने। यसरी नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न नसके कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा
राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने। यसरी नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त नै हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम बढीमा 25 जनासम्म मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने भनी संविधानमा उल्लेख गरिएको छ। यो मोस्ट इम्पोर्टेन्ट भएकोले म एकपटक फेरि भन्छु, सुन्नुहोस् है त। यसमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था रहेको छ। बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने। त्यसैगरी प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने। यसरी पनि प्रधानमन्त्री नियुक्त हुन नसके प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने। यसरी नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न नसके कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने। र यसरी नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त नै हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम बढीमा 25 जनासम्म मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने भनी संविधानमा उल्लेख गरिएको छ। मन्त्री परिषद गठन कसरी हुन्छ अर्थात् मन्त्री परिषद गठनबारे तपाईहरूले बुझ्नुभयो नि। अब प्रदेश कार्यपालिका सम्बन्धमा छलफल गरौँ। प्रदेश कार्यपालिकामा राष्ट्रपतिले नियुक्त गरेको 1 जना प्रदेश प्रमुख हुने प्रदेश सभाको सदस्यहरूमध्येबाट प्रदेश प्रमुखले 1 जना मुख्यमन्त्री नियुक्त गर्ने र मुख्यमन्त्रीको अध्यक्षतामा मन्त्री परिषद गठन हुने। यसमा प्रदेश सभाको कुल सदस्यको 20% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन हुने व्यवस्था रहेको छ। प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा रहने व्यवस्था संविधानमा रहेको छ। अब स्थानीय कार्यपालिका गठन सम्बन्धमा बुझौँ है त। गाउँपालिका अध्यक्ष र नगरपालिका प्रमुखको अध्यक्षतामा उपाध्यक्ष, उपप्रमुख, वडाध्यक्ष, महिला, दलित, जनजातिको समेत प्रतिनिधित्व रहने गरी गाउँ तथा नगर कार्यपालिका गठन हुने प्रावधान रहेको छ। गाउँ तथा नगर कार्यपालिकाको अध्यक्ष, प्रमुख, वडा अध्यक्षको प्रत्यक्ष निर्वाचनबाट र महिला, आदिवासी जनजाति र दलित प्रतिनिधि गाउँ नगर कार्यपालिकाले मनोनयन गर्ने व्यवस्था रहेको छ। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच
समन्वय गर्न एक जिल्ला सभा र जिल्ला समन्वय समिति रहने व्यवस्था रहेको छ। गाउँपालिकाको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्यकारिणी अधिकार नगर कार्यपालिकामा रहने व्यवस्था छ। मलाई आशा छ तपाईहरूले सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका गठन सम्बन्धमा बुझ्नुभयो होला भनेर। अब हामी छलफल गर्छौँ कार्यपालिकाले गर्ने मुख्य कार्यहरू सम्बन्धमा। कार्यपालिकाले गर्ने प्रमुख कार्यमा नम्बर 1 व्यवस्थापिकाद्वारा पारित कानुनको कार्यान्वयन गर्ने। कार्यपालिका भनेको मन्त्री परिषद अर्थात् सरकार हो। व्यवस्थापिकाद्वारा निर्माण गरी पारित गरिएको कानुनको कार्यान्वयन गर्ने महत्त्वपूर्ण काम कार्यपालिकाले गर्दछ। त्यस्तै नम्बर 2 संविधान र अन्य कानुनको अधीनमा रही राज्यको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने गर्दछ। त्यस्तै नम्बर 3 नीति तथा कार्यक्रमको निर्माण गर्ने। सरकारी कामलाई सजिलो बनाउनका लागि कार्यपालिकाले विभिन्न नीति तथा कार्यक्रमहरू निर्माण गर्दछ। नम्बर 4 बाह्य अतिक्रमण र आक्रमणबाट देशको रक्षा गर्ने। नेपाली सेनाको परिचालन र नियन्त्रण गर्नको लागि नेपाल सरकारलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था रहेको छ। यसले बाह्य आक्रमणको बेला देशको रक्षा गर्दछ। त्यस्तै गरी नम्बर 5 मुलुकमा अमन चयन शान्ति कायम राख्नुका साथै शान्ति सुरक्षाको व्यवस्था गर्ने। मुलुकमा शान्ति सुरक्षाका लागि प्रहरी तथा सेना खटाउने काम कार्यपालिकाले गर्दछ। त्यस्तै बजेटको काम गर्ने। देशको वार्षिक बजेट तयार गर्ने, बजेटलाई सही कार्यका लागि उपयोग गर्ने तथा बजेट दुरुपयोग हुनबाट रोक्ने प्रयास गर्दछ। त्यस्तै कर निर्धारण गर्ने, राष्ट्रिय ढुकुटीबाट रकम झिक्ने र राज्यलाई आवश्यक पर्ने ऋण लिने गर्दछ। त्यस्तै अर्को भनेको परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने। विदेशी राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने, सहयोग लिने दिने र अन्य राष्ट्रहरूसँग विभिन्न मामिलामा सन्धि सम्झौता गर्ने गर्दछ। त्यस्तै अर्को कार्य भनेको देशमा शिक्षा, स्वास्थ्य, पर्यटन, यातायात र खानेपानी जस्ता विकासका कार्यहरू सञ्चालन गर्दछ। कार्यपालिकाले गर्ने कार्यहरू सम्बन्धमा बुझ्नुभयो नि। हामीले कार्यपालिकाको प्रमुख काम कानुनको कार्यान्वयन गर्नु, कानुनको पालना गराउनु भनी छलफल गर्यौं। अब सरकारले कानुनको पालना कसरी गराउँछ त त्यसबारे बुझौँ है त। यो प्रश्न तपाईहरुको पुस्तकमा पनि छ। सरकारले कानुनको पालना कसरी गराउँछ उल्लेख गर्नुहोस् भनी सोधेको छ। त्यसैमा छलफल गरौँ है त। नम्बर 1 सरकारले कानुनको पालना गर्ने विषयमा विभिन्न नीति तथा कार्यक्रम तयार गर्दछ। के गर्छ त? नीति तथा कार्यक्रम तयार गर्दछ। नम्बर 2 सरकारका विभिन्न मन्त्रालय, विभाग तथा कार्यालयहरूलाई नीति निर्माण गरी त्यसलाई लागू गर्ने कुराको जिम्मेवारी दिन्छ। विभिन्न मन्त्रालय, विभाग तथा कार्यालयहरूलाई नीति निर्माण गरी त्यसलाई लागू गर्ने कुराको जिम्मेवारी दिन्छ। त्यस्तै नम्बर 3 कानुनको पालना गर्ने गराउने विषयमा सम्बन्धित मन्त्रालय, विभाग तथा कार्यालयहरूलाई निर्देशन दिने गर्दछ। त्यस्तै नम्बर 4 कानुनको पालना गर्ने गराउने विषयलाई प्रभावकारी बनाउन सुरक्षाकर्मी खटाउने गर्दछ। नम्बर 5
कानुन विपरीत काम गर्ने व्यक्तिलाई अदालतको निर्णयअनुसार दण्ड सजाय दिने काम गर्दछ। त्यसै नम्बर 6, कानुनको पालना हुन नसकेका घटनाहरूको विषयमा प्राप्त भएका सूचनाहरूलाई आधार मानी त्यसलाई सुधार पनि गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, सरकारले कानुनको पालना कसरी गराउने रहेछ भनी बुझ्नुभयो नि। हामीले आज कार्यपालिकाको परिचय, गठन र कार्यहरू सम्बन्धमा विस्तृत छलफल गर्यौँ। यसमा तपाईहरूले आफूले बुझेका कुराहरूलाई मनन गर्दै सिकाइको दायरालाई अझ बढाउन पर्याप्त समय प्रदान गर्नुहोस् र पर्याप्त सामग्रीहरूको अध्ययन गर्नुहोस् है त। अब आजको पाठमा तपाईहरू के कति प्रष्ट हुनुभयो भनी बुझ्नका लागि केही प्रश्नहरू राख्छु, जवाफ दिने प्रयास गर्नुहोस् है त। ल पहिलो प्रश्न, कार्यपालिका भनेको के हो? नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहेको छ? ल भन्नुहोस् त। स्याबास। व्यवस्थापिकाले निर्माण गरेका कानुनको कार्यान्वयन गराउने सरकारको महत्त्वपूर्ण अङ्गलाई कार्यपालिका भनिन्छ र नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहेको छ। ल दोस्रो प्रश्न सुन्नुहोस् है त। मन्त्री परिषद भनेको के हो? ल भन्नुहोस् त। मन्त्री परिषद भनेको के हो? एकदमै सही भन्नुभयो। प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको सङ्गठनलाई मन्त्री परिषद भनिन्छ। त्यस्तै तेस्रो प्रश्न, कार्यपालिकाका कुनै 5 कार्यहरू भन्नुहोस्। ल भन्नुहोस् त। एकदमै सही भन्नुभयो। नम्बर 1, व्यवस्थापिकाद्वारा पारित कानुनको कार्यान्वयन गर्ने। नम्बर 2, नीति तथा कार्यक्रमहरू निर्माण गर्ने। नम्बर 3, मुलुकमा शान्ति सुरक्षाको व्यवस्था गर्ने। नम्बर 4, परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने। नम्बर 5, देशमा विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने। विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। सबैजना तयार हुनुहुन्छ नि? ल 1 नम्बरमा लेख्नुहोस् त। कार्यपालिका भनेको के हो? कार्यपालिकाले गर्ने प्रमुख कार्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। कार्यपालिका भनेको के हो? कार्यपालिकाले गर्ने प्रमुख कार्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। नम्बर 2, मन्त्री परिषद भनेको के हो? मन्त्री परिषदको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। मन्त्री परिषदको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। सबैजनाले गृह कार्य टिपोट गरेर भ्याउनु भयो नि? ल त विद्यार्थी भाइ बहिनीहरू, आजलाई भने हाम्रो निर्धारित समय सकिएको छ। तपाईहरूको आजको सक्रिय सहभागिताका लागि धन्यवाद। अर्को हप्ता बिहीबार पुनः उपस्थित हुने नै छु। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।